Vicky powerfully spiking Galgudi jersey number 3 का राम्रो स्पाइक थियो विमल परियारधारीको जसको फाइदा गलकुट एलाई स्कोर low check low check यति बेला बल आउट भएको छ नम्बर यति बेला थप्ने छ बल गलकुट बी नम्बर रहेको छ 7 बराबर म कतारबाट फाइनलको कहिले हो भनिरहेको छ यति बेला गलकुट नगरपालिका समूह 1 वर्सेस गलकुट नगरपालिका समूह बीच निकै प्रतिस्पर्धात्मक रूपमा अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको पहिलो सेमिफाइनल खेल सञ्चालन भइरहेको छ। अहिले समग्र नम्बर स्कोरमा गलकुट A को 8 छ भने गलकुट B को 7 निकै प्रतिस्पर्धाका बीच गलकुट भर्सेस गलकुटकै खेल सञ्चालन भइरहेको छ। मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने निकै प्रतिस्पर्धाका बीच सञ्चालन भइरहेको भलिबल खेलमा आफै नजिकबाट अवलोकनको लागि यहाँ उपस्थित हुन सक्नुहुन्छ। भन्दा भन्दै गलकुट B ले पनि अङ्क 1 तथ्य 8 पुर्याएको छ भने गलकुट A को पनि 8 बराबर A र B आगो। नमस्ते, मैं एउटा कुरा भन्न चाहन्छु है हुटिङ बाबु, अनि चाहे उहिलेको जमाना होस् चाहे अहिलेको जमाना होस् बिना सहयोगी कसैको पनि काम हुँदैन। तपाईहरुले चाहे महाभारतको युद्ध होस् चाहे रामायणको युद्ध होस् चाहे अहिलेको नेताहरूको चुनाव होस् जहिले पनि सहयोगीले गर्दा जितेको हुन्छ। यस्तै प्रसङ्गमा हनुमानलाई सोधे धेरै के जतिखेर पनि तिमीले किन श्रीराम भन्छ भन्दाखेरि श्रीराम नभनिकन मेरो शक्ति आउँदैन, श्रीराम नभनिकन मेरो भक्ति हुँदैन, श्रीराम नभनिकन शक्ति आउँदैन, बल आउँदैन भने जस्तै खेलाडीहरूलाई पनि तपाईँको सहयोग चाहिन्छ। खेलाडीहरूलाई राम्रो उडी हान्छ एकदम ठुलो गेम सम्पन्न हुन हामीलाई विषय सहानी सल्लाह एशियन पेन्ट्स अधिकृत प्रोभाइडर साधन सहानी उहाँको नाममा जोरदारले ताली लगाउन सक्यो र म यज्ञ बुढोको नाममा पनि जोरदारले ताली बजाउँछु र साना र जोरदारले ताली बजाउन सक्यो। नम्बर रहेको छ 10-11 साउन्ड सिस्टममा रहनुभएका मित्रलाई साउन्ड अलिकति मधुर आवाज बढाइदिनको लागि म अनुरोध गर्दछु। अहिले समग्र स्कोरमा गलकुट A को 11 छ भने गलकुट B को पनि 11 बराबर निकै प्रतिस्पर्धाका बीच गलकुटको अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता सञ्चालन भइरहेको छ। पहिलो सेमिफाइनल अन्तर्गत गलकुट A भर्सेस गलकुट B बीचको खेल सञ्चालन भइरहेको छ। उत्कृष्ट स्ट्राइकिङ तर बल आउट फाइदा गलकुट A लाई। गलकुट A को 12 छ भने गलकुट B को 11 सर्भिसमा गलकुट A का जर्सी नम्बर 6 का खेलाडी बल उठाउन सक्ने गलकुट B बाट फाइदा गलकुट A लाई नै। गलकुट A को 13 छ भने गलकुट B को 11 उहाँ पनि उत्कृष्ट स्पाइकर हुनुहुन्छ। यति बेला जर्सी नम्बर 6 बाट सर्भिस उत्कृष्ट प्रहार तर बल झालातर फाइदा गलकुट A लाई। गलकुट A को 14 छ भने गलकुट B को 11 पहिलो अफिसियल टाइम गलकुट B बाट अत्तर जर्सी नम्बर 12 इन। यति बेला कुसमान थापा सर्भिसमा 12 नम्बर लाउरे आयो ल है बी टिमको खेलाडी जर्सी नम्बर 12 लाउरे डाउन इन हुनुभएको छ है केही होला जस्तो छ अब बी टिमको है। कुसमान थापा प्रतिस्पर्धाको बीच खेल सञ्चालन भइरहेको छ। बल आउट A B बाट फाइदा A लाई नै 1 अङ्क
पुनः सर्भिसमा 21 भने गलकुट बी को 13 21-13 गलकुट A को तर्फबाट सर्भिस बल उठ्न सकेन फाइदा ए लाई नै 1 अङ्क 22 भने बी को 13 22-13 बेला नम्बर स्क्वायर रहेको छ 22-13 गलकुट A 22 छ भने B 13 फेरि पनि सर्भिस बल उठ्न सकेन बीबाट फाइदा ए लाई नै ए ले अङ्क 1 थप्दै 23 पुर्याएको छ भने बी को 13 23-13 10 नम्बरले लिड गरिरहेको छ यति बेला B लाई A ले दुईजना चुट्यो है विमल र राजु चुट्यो है हामीले केही नसक्छौँ यहाँ निकै राम्रो ओहो अत्यन्तै राम्रो पार थियो तर बल नियन्त्रण देखि प्रतिस्पर्धाका बीच खेल सञ्चालन भएको छ देखि पावरफुल स्पाइकिङ गर्दै गलकुट ए ले अन्तिम बिन्दु अर्थात् यो म्याचमा सेट पोइन्ट 24 पुर्याएको छ भने गलकुट ए को 13 24-13 ओहो यति बेला सर्भिस बल जालान्तर फाइदा बी लाई बी को अङ्क 14 छ भने ए को 24 14-24 B लाई नम्बर रहेको छ 14-24 1 मिस गेम फिनिस प्लेसिङ बल आउट फाइदा बी लाई नै बी को अङ्क 1 तब्दै 15 पुगेको छ भने ए को 24 15-24 यति बेला नेट गएको छ नेट गयो है साथी हो नेट गयो त्यस कारणले गर्दा यो डाटाबाट दिएको छ है अहिले देखि उत्कृष्ट प्लेसिङ सँगै गलकुट बी ले अङ्क 1 तब्दै 16 पुर्याएको छ भने गलकुट ए को 24 16-24 देखि पावरफुल स्पाइकिङ सँगै पहिलो सेटमा गलकुट ए विजय भएको छ दोस्रो सेटको लागि प्रतिस्पर्धा हुँदैछ अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता बीच पहिलो सेमिफाइनलका साथ अनुरोध गर्न चाहन्छु खेल मर्यादित र सभ्य रूपमा अगाडि बढाइदिनको लागि म अनुरोध गर्दछु आफ्नो कला प्रदर्शनलाई व्यावहारिक र अनुशासनपूर्वक अगाडि बढाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु गलकुट बीबाट फल्न सके फाइदा ए लाई 1 अङ्क 1 छ भने बी को 0 1-0 सफल भएको छ यति बेला नम्बर रहेको छ 1-0 लाइभ क्लियर छ दाजु भन्नुभएको छ थ्याङ्क यू देखि पावरफुल स्पाइकिङ गलकुट बी का खिलाडी जर्सी नम्बर 3 का खिलाडीबाट अङ्क 1 बराबर आएन अब किन हो भन्नुभएको ओ लौका बाजे हुटिङ गर्नु रे कमेन्ट आयो देखि उत्कृष्ट ब्लक सँगै गलकुट बी ले अङ्क 1 तब्दै 2 पुर्याएको छ भने गलकुट ए को 1-2-1 ले पनि खाता खोल्न सफल नम्बर रहेको छ 1-2 1-2 उस्मान थापा हो उत्कृष्ट प्रहार बल उठिरहेको छ देखि उत्कृष्ट स्पाइकिङ सँगै गलकुट बी ले अङ्क 1 तब्दै 3 पुर्याएको छ भने गलकुट ए को 1-3-1 भिडियो क्लियर आएको छैन राजा भन्नुभएको छ मिलाएर हेर्नु है साथी ल एचडी भिडियो पनि हेर्न नभुल्नु होला अपलोड हुने छ है 1-2 दिन देखि उत्कृष्ट स्पाइकिङ गलकुट ए का जर्सी नम्बर 2 का खिलाडीबाट अङ्क 1 तब्दै 2 पुर्याएको छ भने गलकुट बी को 3-2-3 आम्मामा कस्तो राम्रो मान्छे तपाईँ है ग्रुपमा सेयर गरिदिएको छु रे ल धेरै धेरै धन्यवाद एकदमै धेरै धन्यवाद है सुरेश मुक्तान क्लियर छ भन्नुभएको देखि उत्कृष्ट ब्लक गर्दै गलकुट ए ले अङ्क 1 तब्दै 3 पुर्याएको छ भने गलकुट बी को पनि 3 बराबर जनाले लाइक ठोकिसक्नु भएको छ है थ्याङ्क यू भेरी मच 100 जना पुग्नु पर्यो है 100 जना कम्तीमा 100 जना पुग्नु पर्यो है गलकुट बीबाट फल फाइदा ए लाई 1 अङ्क 4 छ भने गलकुट बी को 3-4-3 यति बेला सर्भिसमा प्रकाश सुनार जर्सी नम्बर 6
बल कट्न सकेन यबाट फाइदा बीलाई बीले अङ्क एक थप्दै 4 पुर्याएको छ भने एक पनि 4 बराबर जनाले लाइक गरिदिनु होला प्लिज ल शाबास शाबास हात नपरे बेला खुल्नुपर्छ है केटा हो वाचिङ फ्रम जापान भन्नुभएको छ रिकी पावरफुल स्पाइकिङ तर बल आउट फाइदा बीलाई नै बीले अङ्क एक थप्दै 5 पुर्याएको छ भने गलगुटेको 4 5-4 क्षेत्रीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु यति बेला गलकोट बी 5 छ भने गलकोट ए 4 यति बेला गलकोट बीबाट फल फाइदा एलाई नै ए को अङ्क एक थप्दै 5 पुर्याएको छ भने गलकोट बी को पनि 5 बराबर नम्बर रहेको छ 5 बराबर यति बेला दीपक मल्ल ठकुरी जर्सी नम्बर 2 सर्भिसमा ओहो निकै नै राम्रो अप्प मार्यो है रिकी पावरफुल स्पाइकिङ गर्दै गलकुट बीले अङ्क एक थप्दै 6 पुर्याएको छ भने गलकुट ए को 5 यति बेला 1 नम्बर बढी छ है गलकोट बी को यो चाहिँ दोस्रो सेट चलिरहेको छ नम्बर स्कोर रहेको छ 6-5 राम्रो गलकुट एबाट बल उठ्न सकेन फाइदा बीलाई नै बीले अङ्क एक थप्दै 7 पुर्याएको छ भने गलकुट ए को 5 दारीले टाइगरका खेल्ने हो भन्नुभएको छ बल आउट एबाट फाइदा बीलाई नै बीले अङ्क 8 पुर्याएको छ भने गलकुट ए को 5 आई एम फ्रम युएसए रे ओहो अमेरिकादेखि हेर्दै हुनुहुन्छ थ्याङ्क यू भेरी मच यहाँलाई स्वागत छ है मन तामाङजी उत्कृष्ट प्रहार थियो रिकी अहिले उत्कृष्ट स्पाइकिङ गलकुट ए का खेलाडी जर्सी नम्बर 4 का खेलाडीबाट अङ्क एक थप्दै गलकुट ए ले 6 पुर्याएको छ भने गलकुट बी को 8 गुल्मीको टिम रिकी पावरफुल स्पाइकिङ गलकुट ए का खेलाडी जर्सी नम्बर 4 का खेलाडीबाट तर बल आउट फाइदा बीलाई बीको अङ्क 9 छ भने गलकुट ए को 9 बल आउट हो कि राइट हो भन्ने कुरा अहिले बल आउट गएको रहेछ है यति बेला बल आउट जसको फाइदा गलकोट बीलाई नम्बर रहेको छ 9-6 ओके रिकी उत्कृष्ट स्पाइकिङ गलकुट ए का खेलाडी जर्सी नम्बर 1 का खेलाडीबाट अङ्क एक थप्दै 7 पुर्याएको छ भने गलकुट बी को 9 ल 80 जना पुग्नु भएको छ ल है थ्याङ्क यू भेरी मच सबै कुरो बुझ्ने मान्छे हुनुहुन्छ सबै रिकी उत्कृष्ट प्लेसिङ गलकुट बी का जर्सी नम्बर 3 का खेलाडीबाट अङ्क एक थप्दै 10 पुर्याएको छ भने गलकुट ए को 7 बी 10 ए 7 ओहो निकै नै राम्रो प्लेसिङ गर्दै बल कट्न सकेन बीबाट फाइदा एलाई एक अङ्क 8 छ भने बी को 10 ए 8 छ भने गलकोट बी 10 यो दोस्रो सेट चलिरहेको छ ए र बी को बीचमा खेल भइरहेको कृपया मैदान बाहिर रहेको भलिबललाई अफिसियल लिगसम्म सुरक्षित रूपमा पुर्याइदिनुको लागि म स्वयंसेवकलाई हार्दिक अनुरोध गर्दछु प्रतिस्पर्धाको बीच खेल सञ्चालन भइरहेको छ निकै उत्कृष्ट ब्लकसँगै गलकुट बीले अङ्क एक थप्दै 11 पुर्याएको छ भने गलकुट ए को 8 11-8 गुल्मी टिम गलकोट एसँग हार्यो नि त हिजो गयो है घर गयो उत्कृष्ट टचआउट बनाउँदै गलकुट ए ले अङ्क एक थप्दै 9 पुर्याएको छ भने गलकुट बी को 11 है 81 जना पुग्नु भएको छ धेरै धेरै धन्यवाद छ यहाँलाई ओहो उत्कृष्ट ब्लक गर्दै गलकुट ए ले अङ्क एक थप्दै 10 पुर्याएको छ भने गलकुट बी को 11 10-11 बल उठ्न सकेन बीबाट अङ्क एक थप्दै गलकुट ए पनि 11 छ भने गलकुट बी पनि 11 बराबर यो दोस्रो सेटमा गलकुट बीबाट पहिलो अफिसियल टाइम यस पछाडिको खेल बिरुवा भर्सेस निसिकोला बीच हुने भएकाले
दुवै समूहका खेलाडीहरूलाई तयारी अवस्थामा रहेको लागि म हार्दिक अनुरोध गर्दछु। दोस्रो सेमिफाइनल गलकुट निसिकोला भर्सेस बिरुवा बीच हुँदैछ। तसर्थ दुवै समूहका खेलाडीहरूलाई तयारी अवस्थामा रहेको लागि म अनुरोध गर्दछु। अहिले पहिलो सेमिफाइनल गलकुट ए भर्सेस गलकुट बी बीच सञ्चालन भइरहेको छ। अफिसियल टाइम आउट। कोचिङ गर्छु भन्नुभएको छ। ओके, यहाँलाई स्वागत छ नमस्ते न्युजमा। गुड न्युज एबाट बल गर्न सकेन, फाइदा बीलाई। बीको अङ्क 12 छ भने ए को 11 12-11। यति बेला नम्बर रहेको छ 12-11। उत्कृष्ट नकआउट बनाउँदै गलकुट एले अङ्क 12 पाएको छ भने गलकुट बी पनि 12 बराबर 12। भिडियो अर्को मिलाउनु पर्यो भन्नुभएको छ। बल गर्न सकिने एबाट फाइदा बीलाई। बीले अङ्क एकदमै 13 रहेको छ भने गलकुट ए को 13-12। अहिले कस्तो छ सोफियाजी? भिडियो पुरा अर्को अरे क्या सोफिया कुन निकै पावरफुल स्पाइकिङ तर बल आउट। फाइदा बीलाई। बीको अङ्क 14 छ भने ए को 12 14-12। गलकोट हटियाबाट भन्नुभएको छ। यहाँलाई स्वागत छ नमस्ते न्युजमा। फाइनल भोलि कति बजे हुन्छ भन्नुभएको छ। सायद भोलि 10-11 बजे हुनसक्छ है। है 84 जनाले लाइक गर्नुभएको छ। अब जम्मा 16 जनाले लाइक गर्दै पुग्छ है। 100 लाइक भयो भने अहिले समग्र स्कोरमा गलकुट बी 15 छ भने गलकुट ए को 13 15-13। सबैलाई धन्यवाद। यति बेला नम्बर रहेको छ 15-13। गलकुट बीबाट फलको सङ्केत फाइदा एलाई। एले अङ्क 14 रहेको छ भने बी को 15 14-15। यति बेला नम्बर रहेको छ 14-15। निकै उत्कृष्ट प्लेसिङसँगै गलकुट बीले अङ्क 16 रहेको छ भने गलकुट ए को 16-14। निकै प्रतिस्पर्धाका बीच अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता सञ्चालन भइरहेको छ। ए भर्सेस बी बीच निकै पावरफुल स्पाइकिङ तर बल उठिरहेको छ। बल यति बेला पनि कन्ट्रोलमै। निकै पावरफुल स्पाइकिङ तर बल आउट। फाइदा एलाई। ए को अङ्क 15 छ भने गलकुट बी को 16 15-16। निकै पावरफुल स्पाइकिङ गलकुट ए का खेलाडी जर्सी नम्बर 4 का खेलाडीबाट अङ्क 31 16 रहेको छ भने गलकुट बी पनि 16 बराबर। यति बेला नम्बर रहेको छ 16 बराबर। निकै पावरफुल स्पाइकिङ गलकुट बी जर्सी नम्बर 3 का खेलाडीबाट अङ्क 31 17 रहेको छ भने गलकुट ए को 16 17-16। 17-16 है। 90 जना पुग्नु भएको छ है लाइक गर्नु। धेरै धेरै धन्यवाद छ। बल आउट। फाइदा बीलाई। बीले अङ्क 18 रहेको छ भने गलकुट ए को 16 18-16। निकै पावरफुल स्पाइकिङ गलकुट ए जर्सी नम्बर 6 का खेलाडीबाट अङ्क 31 17 रहेको छ भने गलकुट बी को 18 17-18। सर्भिसमा गलकुट ए का खेलाडी जर्सी नम्बर 1 राजु विकको सर्भिस थियो यति बेला जर्सी नम्बर 1। निकै पावरफुल स्पाइकिङ गलकुट बी का जर्सी नम्बर 9 का खेलाडीबाट अङ्क 19 रहेको छ भने गलकुट ए को 17 19-17। बल आउट। फाइदा बीलाई। बल ब्लक आउट भएको छ। फाइदा एलाई। ए को अङ्क 1 थप्दै
18 पुगेको छ भने बीको 19। बीबाट बल गर्न सकेन फाइदा एलाई। एले अङ्क एक तथा 19 पुर्याएको छ भने बीको पनि 19 बराबर। निकै प्रतिस्पर्धाका बीच खेल सञ्चालन भइरहेको छ। गलकुट नगरपालिका ए भर्सेस गलकुट नगरपालिका बी बीचको खेल। यति बेला सर्भिस बल राइट फाइदा एलाई। एले अङ्क एक तथा 20 पुर्याएको छ भने बीको 19 यति बेला नम्बर रहेको छ 20-19। निकै नै प्रतिस्पर्धात्मक रूपले अगाडि बढिरहेको छ यो गेम। निकै पावरफुल स्पाइकिङ तर बल ब्लक फाइदा एलाई। एले अङ्क एक तथा 21 पुर्याएको छ भने बीको 19। यति बेला यो दोस्रो सेटमा गलकुट नगरपालिका समूह बीबाट अफिसियल टाइम। धन्यवाद, बढी धन्यवाद हजुरहरूको जय होस् है। सब लाइक गर्ने मान्छेको सबैको जय होस् है। सुरज मगर अफिसियल टाइम आउट। पुनः यो दोस्रो सेटको प्रतिस्पर्धामा खेलाडीहरू मैदानमा। बहुचर्चित खेलाडीहरू जो गलकुट क्षेत्रबाट राष्ट्रिय स्तरमा समेत आफ्नो प्रतिभा प्रस्तुत गरिरहनु भएको छ। बहुचर्चित खेलाडीहरूको प्रतिस्पर्धा गलकुट भर्सेस गलकुट बीच नै यो दोस्रो सेटको लागि प्रतिस्पर्धा। निकै उत्कृष्ट प्लेसिङसँगै गलकुट एले अङ्क एक तथा 22 पुर्याएको छ भने बीको 19 पहिलो सेट कसले जित्यो भन्नुभएको छ। पहिलो सेट ए टिमले जितेको। निकै उत्कृष्ट ब्लकसँगै गलकुट एले अङ्क एक तथा 23 पुर्याएको छ भने गलकुट बीको 19 ल थ्याङ्क यू भेरी मच। दुईजना फेरि थपिनु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ है। निकै पावरफुल स्पाइकिङ गलकुटकी जर्सी नम्बर 7 का खेलाडीबाट अङ्क एक तथा 20 पुर्याएको छ भने गलकुट ए को 23-23। नमस्ते न्युजमा जोडिनु भएको छ। निकै उत्कृष्ट प्लेसिङसँगै गलकुट एले अङ्क एक तथा म्याच पोइन्ट अर्थात् 24 पुर्याएको छ भने गलकुट बीको 24-20। गलकुट ए नम्बर रहेको छ 24-20। प्रकाश सुनार सर्भिस। निकै पावरफुल स्पाइकिङ गलकुट बी जर्सी नम्बर 6 का खेलाडीबाट अङ्क एक तथा 21 पुर्याएको छ भने गलकुट ए को 24-24। सुरेश मुक्तान दामी छ भन्नुभएको छ। थ्याङ्क यू भेरी मच सुरेश मुक्तानजी। प्रयास असफल सँगै गलकुट एले अङ्क एक तथा दोस्रो सेट पनि आफ्नो पल्टामा पार्न सफल भएको छ। गलकुट एले 2 सेट आफ्नो हातमा पार्न सफल भएको छ। यो तेस्रो सेटको प्रतिस्पर्धामा गलकुट ए भर्सेस गलकुट बी बीचको खेल सञ्चालन हुँदैछ। तयारी अवस्थामा रहिदिनुको लागि दोस्रो सेमी फाइनलमा रहनुभएका दिलुवा गाउँपालिका र निसिकोला गाउँपालिका खेलाडीहरूलाई म तयारी अवस्थामा रहिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सिक्किम ओहो सिक्किम त दामी छ नि सर है। यति बेला हामी देखिरहेका छौँ समीरमा अपिल गरिदिनु होला। गलकुट ए को 2 छ भने गलकुट बी को 0। कति सेट भयो भन्नुभएको छ प्रवीण पौडेल। यो तेस्रो सेट चलिरहेको छ। पहिलो र दोस्रो सेट गलकुट एले हात पारिसकेको छ है साथी। ओके यति बेला जर्सी नम्बर 3 मिन सुनार सर्भिसमा। कृपया आफ्नो अनुशासनलाई पालना गरी खेल प्रदर्शन गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यो पहिलो सेमी फाइनल गलकुट ए भर्सेस गलकुट बी बीचको खेल सञ्चालन भइरहेको छ। वेलकम टु सिक्किम भन्नुभएको छ विज्ञान मगर। थ्याङ्क यू भेरी मच सर। थ्याङ्क यू। आई एम फ्रम जापान भन्नुभएको छ बिग किङले। ओके यहाँलाई पनि स्वागत छ है सर। ल धन्यवाद।
हामी देखिरहेका छौँ गलकुट ए र गलकुट बी बिचको खेल सञ्चालन भइरहेको छ। लाइट बढाउनु पर्यो है साथीहरूलाई। सर्भिसमा गलकुट ए जर्सी नम्बर 3 का खेलाडी। यति बेला सर्भिसमा मिन्समा जर्सी नम्बर 3। तेस्रो सेट सुरु भएको छ। नम्बर रहेको छ दुईकै पावरफुल स्पाइकिङ गलकुट बी जर्सी नम्बर 3 का खेलाडीबाट अङ्क 1 प्राप्त गरेको छ भने गलकुट ए को 1-2। गलकुट ए बीको तर्फबाट उत्कृष्ट प्रहार सँगसँगै नम्बर खाता खोल्न सफल भएको छ। नम्बर रहेको छ 1-2। उत्कृष्ट स्पाइक नेट टचको सङ्केत गोलकोटतिर छ जसको फाइदा गलकुट बीलाई। नम्बर रहेको छ 2 बराबर। दुईकै पावरफुल स्पाइकिङ बल आउट फाइदा बीलाई। बीको अङ्क 2 छ भने एक पनि 2 बराबर। हजुर ओहो गैँडाकोटबाट हेर्दैछु दुईकै उत्कृष्ट प्लेसिङसँगै गलकुट एले अङ्क 3 रहेको छ भने गलकुट बीको 2-2। थ्याङ्क यू भेरी मच वेलकम छ। म पनि छेत्री है, मेरो नाम भीम छेत्री है। ओके दामी भन्नुभएको छ हेमराज नेपालीले। यहाँलाई पनि स्वागत छ सर, थ्याङ्क यू। बल आउट फाइदा बीलाई। बीले अङ्क 1 थप्दै 3 पुर्याएको छ भने गलकुट 1 पनि 3 बराबर। सेट भयो ब्रो भन्नुभएको छ समीर थापाले। एकै उत्कृष्ट स्पाइकसँगै गलकुट एले अङ्क 4 पुर्याएको छ भने गलकुट बीको 4-3। यति बेला सर्भिसमा जर्सी नम्बर 2 दीपक मल्ल ठकुरी। राम्रो सर्भिस। ओहो दीपकको सर्भिसले नम्बर ल्याएको गलकुट बीबाट गलकुट सकिन फाइदा यसलाई 1 अङ्क 5 छ भने बीको 5-3। गलकुट ए टिमबाट खेल्दै हुनुहुन्छ दीपक मल्ल ठकुरी। सबभन्दा हिरो मान्छे है यो दीपक मल्ल ठकुरी, हिरो एकदम हिरो। ओ कति राम्रो डिफेन्स। ओहो अब्बा हान्छ है अब्बा फेरि मार्यो। ओ उत्कृष्ट डिफेन्स थियो दीपक मल्ल ठकुरीको। ओहो विमल एकै पावरफुल स्पाइकिङ गलकुट एबाट अङ्क 1 थप्दै 6 पुर्याएको छ भने गलकुट बीको 6-3। नम्बर रहेको छ 6-3। उत्कृष्ट स्पाइकसँगै गलकुट बीले अङ्क 1 थप्दै 4 पुर्याएको छ भने गलकुट एको 4-6। कति बेला हो भन्नुभएको छ बिरुवा यसपछिको गेममा है सेमिफाइनल। बिरुवा सेमिफाइनल खेलाडी परिवर्तन बिरुवाले गलकुट बी तर्फ जर्सी नम्बर 6 आउट, जर्सी नम्बर 4 इन। बिरुवाको भिडान्त हुनेछ है यसपछि। गलकुट बीबाट बल गर्न सकेन फाइदा एलाई। एले अङ्क 1 थप्दै 7 पुर्याएको छ भने गलकुट बीको 7-4। यति बेला उस्मान थापा जर्सी नम्बर 7 सर्भिसमा। राम्रो सर्भिस थियो। चान्स बोल यति बेला गलकुट एलाई। ओहो लगे पावरफुल ब्लकसँगै गलकुट बीले अङ्क 1 थप्दै 5 पुर्याएको छ भने 5-7। नम्बर रहेको छ 5-7। बल गर्न सकेन बीबाट फाइदा एलाई। एले अङ्क 1 थप्दै 8 पुर्याएको छ भने बीको 5-8-5 रहेको छ। गलकुट बीबाट उत्कृष्ट स्पाइकिङ तर बल जाँदा फाइदा एलाई। एले 9 पुर्याएको छ भने बीको 5। यति बेला यो नम्बर रहेको छ तेस्रो सेटमा गलकुट बीबाट अफिसियल टाइम। मैले बारम्बार यहाँलाई अनुरोध गरिरहेको छु, स्वयंसेवक मित्रलाई म व्यवस्थापनको निमित्त अनुरोध गर्न चाहन्छु। भलिबल कोर्टको साइडमा राखिएको बार
फ्रम इन्डिया डोरीले व्यवस्थापन गरिएको छ, त्यो डोरी छिनेको सङ्केत पाएको छु, त्यसर्थ भारको उचित व्यवस्थापनमा खटिदिनुको लागि म स्वयंसेवकलाई हार्दिक अनुरोध गर्दछु। नारायण नेस्टो जय बिरुवा दीपक थापा लाउरे हुनुभएको छ है, मानसिंह गुरुङ रवि सेन्चुरी भन्नुभएको छ। बल आउट, एबाट फाइदा बीलाई, बीको अङ्क 6 छ भने ए को 9 6-9। बल जालान्तर, एबाट फाइदा बीलाई, बीले अङ्क 7 पुऱ्याएको छ भने ए को 9। जसको फाइदा टिम बीलाई नम्बर रहेको छ 7-9। बल आउट, फाइदा ईलाई, ईको अङ्क 10 छ भने बी को 7 10-7। जसको फाइदा बेलकोटीलाई यति बेला कप्तान राजु विकास सर्भिसमा ब्लकसँगै गलकोट ए को अङ्क 11 छ भने गलकोट बी को 7 11-7। नम्बर रहेको छ 11-7। यति बेला पुनः सर्भिसमा राजु विकास चान्स बल यति बेला गलकोटीलाई बल जालान्तर, फाइदा बीलाई, बीले अङ्क 8 पुऱ्याएको छ भने ए को 11 8-11। गलकोट बीलाई नम्बर रहेको छ 8-11। बल बन्न सकेन, बीबाट फाइदा एलाई, ए को 12 छ भने बी को 8 12-8। 12-8। भलिबल कोर्ट बाहिर रहेको भलिबललाई अफिसियल डेस्कसम्म सुरक्षित रूपमा पुर्याइदिनुको लागि म स्वयंसेवक मित्रलाई हार्दिक अनुरोध गर्दछु। यस पछाडिको खेल निसिकोला गाउँपालिका भर्सेस बिरुवा गाउँपालिका बिचमा भएकाले दुवै समूहका खेलाडीलाई तयारी अवस्थामा रहिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अहिले समग्र नम्बर स्कोरमा गलकुट 13 गलकुट बी 8। बल आउट, फाइदा बीलाई, बी को 9 छ भने ए को 13 9-13। 9-13। गलकुट एबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 7 आउट, जर्सी नम्बर 9 इन। बेला जर्सी नम्बर 9 लक्ष्मण सुनार इन हुनुभएको छ गलकोट ए। हेरिहालौँ अब लक्ष्मण सुनारको स्पान। लक्ष्मण सुनार देखिए उत्कृष्ट बल आउट, फाइदा बीलाई, बी को अङ्क 10 छ भने ए को 13 10-13। 10-13। देखिए पावरफुल स्पाइकिङ, गलकुट बी जर्सी नम्बर 1 का खेलाडीबाट अङ्क 11 पुऱ्याएको छ भने गलकुट ए को 13 11-13। नम्बर रहेको छ 11-13। जर्सी नम्बर 12 सर्भिसमा बल आउट, एबाट फाइदा बीलाई, बी को 12 छ भने ए को 13 12-13। देखिए प्रतिस्पर्धाका बीचमा खेल सञ्चालन भइरहेको छ। फेरि नै आउट आयो। देखिए पावरफुल स्पाइकिङ, तर फलको सङ्केत फाइदा बीलाई, बीले अङ्क 13 पुऱ्याएको छ भने ए को पनि 13। यति बेला तेस्रो सेटमा गलकुट एबाट पहिलो अफिसियल टाइम। यति बेला टेक्निकल टाइम आउट दिनुभएको छ गलकोट एले। नम्बर रहेको छ 13 बराबर। खेल टाइम आउट, पुनः प्रतिस्पर्धाका लागि खेल मैदानमा खेलाडीहरू। बुझिन अझ एउटा खेल
पुनः अङ्क 1 थप्दै गलकुट बीले 14 पुऱ्याएको छ भने गलकुट 1 को 13 14-13 डिके पावरफुल स्पाइकिङ गलकुट जर्सी नम्बर 2 का खेलाडीबाट अङ्क 1 थप्दै 14 पुऱ्याएको छ भने गलकुट बी को पनि 14 बराबर 14 बराबर डिके उत्कृष्ट स्पाइकिङ तर बल आउट फाइदा एलाई एले अङ्क 1 थप्दै 15 पुऱ्याएको छ भने गलकुट बी 15-14 15-14 यति बेला जर्सी नम्बर 6 प्रकाश सुनार सर्भिसमा राम्रो सर्भिस राम्रो रिसिभ पनि उत्कृष्ट प्रहार पनि तर बल नियन्त्रण पाइसकेको छ गलकुट एबाट फलको सङ्केत फाइदा बीलाई बीले अङ्क 15 ल्याएको छ भने एक पनि 15 बराबर 15 बराबर यति बेला एकजना खेलाडीले जुत्ताको तर्न राख्ने हुनुहुन्छ है त्यस कारणले यो खेल सफल दिनुभयो फेरि अर्को जुत्ताको तर्न भएको छ है बल्ल हुन्छ है यति बेला कार्डको सङ्केत गलकुट बी जर्सी नम्बर 3 का खेलाडीबाट खेलाडीलाई सर्भिसमा जर्सी नम्बर 9 गलकुट बी का खेलाडी गलकुट एबाट फलको सङ्केत फाइदा बीलाई बीको अङ्क 16 छ भने ए को 15 16-15 खेलाडीले येल्लो कार्ड पाइसकेका छन् देख्न सक्छौँ गलकुट एबाट उत्कृष्ट प्रहार गर्दै अङ्क 1 थप्दै 16 पुऱ्याएको छ भने गलकुट बी पनि 16 बराबर 16 बराबर बल आउट फाइदा बीलाई बीले अङ्क 1 थप्दै 17 पुऱ्याएको छ भने ए को 16 गलकुट एबाट बल गर्न सकेन फाइदा बीलाई बीले अङ्क 1 थप्दै 18 पुऱ्याएको छ भने ए को 16 है यो टिम अहिले खेलाएको छ त्यो टिम चाहिँ जागेको छ है कमेन्ट हेरम राजा भन्नुभएको छ उत्कृष्ट प्लेसिङ सँगै गलकुट एले अङ्क 1 थप्दै 17 पुऱ्याएको छ भने गलकुट बी 17-18 आयुष दर्लानीहरू के छ है यो र 110जनाले लाइक गर्नुभएको छ यहाँलाई धेरै धन्यवाद छ है देखिए पावरफुल स्पाइकिङ तर ब्लक फाइदा एलाई एले अङ्क 1 थप्दै 18 पुऱ्याएको छ भने गलकुट बी पनि 18 बराबर बेला नम्बर रहेको छ 18 बराबर 111जनाले लाइक गर्नुभएको छ धेरै धेरै धन्यवाद छ गलकुट बीबाट फलको सङ्केत फाइदा एलाई ए को अङ्क 19 छ भने बी को 18 दोस्रो यति बेला खेलाडी परिवर्तन जर्सी नम्बर 4 का ठाउँमा जर्सी नम्बर 6 सुरज मगर जितिने गेम जित्यो कि नै भन्नुभएको छ जितेको छैन उत्कृष्ट स्पाइक सँगै गलकुट बीले अङ्क 19 प्राप्त गरेको छ भने गलकुट ए को पनि 19 बराबर गलकुट एबाट अङ्क बल उठ्न सकेन फाइदा बीलाई बीको अङ्क 20 छ भने ए को 19 20-19
बल आउट फाइदा बीलाई बीले अङ्क एक साथै 21 पुऱ्याएको छ भने A को 19। दोस्रो अफिसियल टाइम यो तेस्रो सेटमा गलकुट एबाट। अहिले समग्र स्कोरमा गलकुट B 21 गलकुट A 19। 21 A को 3 1-3। 1-3 यति बेला जर्सी नम्बर 7 सर्भिसमा गलकुट B को तर्फबाट। एबाट क्रिस्टस बागसँगै अङ्क 4 पुऱ्याएको छ भने B को 1 4-1। मेक गुरुङ नमस्कार हजुर, म हङकङबाट हेर्दैछु। थ्याङ्क यू भेरी मच। ओके थ्याङ्क यू स्वागत छ नमस्ते न्युजमा। एके पावरफुल स्ट्राइकिङ गर्दै गलकुट A ले अङ्क 5 पुऱ्याएको छ भने गलकुट B को 5-1। थ्याङ्क यू मेक गुरुङ। कति खेल भयो हजुर भन्नुभएको छ, भयो भन्नुभएको होला। ओके सुरेशजी, यो पहिलो सेमी फाइनल हो र क्वार्टर फाइनल लास्ट क्वार्टर फाइनल भयो। एके पावरफुल स्ट्राइकिङ गर्दै गलकुट A ले अङ्क 6 पुऱ्याएको छ भने गलकुट B को 1 6-1। प्रकाश राजु र विमललाई हक गर्छु। ओके थ्याङ्क यू खेलाडीहरूलाई एके पावरफुल स्ट्राइकिङ गर्दै गलकुट B ले अङ्क 2 पुऱ्याएको छ भने गलकुट A को 2-6। कमल बस्याल किन हो ब्रो, हाम्रो कमेन्ट नपठाउनु। सबैको कमेन्ट बल आउट भएको छ फाइदा A लाई A को 7 छ भने B को 2 7-2। बल आउट फाइदा A लाई A को 8 छ भने B को 2 8-2। 8-2 यति बेला नम्बर रहेको छ गलकुट A 8 छ भने गलकुट B 2। बल आउट फाइदा B लाई B को अङ्क 3 छ भने A को 8 3-8। 3-8 गलकुट B 3 छ भने गलकुट A 8। बल आउट फाइदा A लाई A को अङ्क 9 B को 3 9-3। यति बेला नम्बर रहेको छ 9-3। पुनः सर्भिस बल नसकिन फाइदा A लाई A को 10 B को 3 गलकुट A 10 गलकुट B 3। कृपया खेल मैदान बाहिर गएको खेलाडीलाई अफिसियल टिमसम्म पुर्याइदिनको लागि म अनुरोध गर्दछु। कमल परियार हेलो दाई, म अहिले कमनदेखि हेर्दैछु भन्नुभएको छ। उहाँलाई धेरै धेरै स्वागत छ। बीबाट पुनः बल गर्न सकिन फाइदा A लाई A को अङ्क 11 छ भने B को 3 11-3। इन्डियाबाट है म साह्रै राम्रो छ, धेरै धेरै धन्यवाद छ यहाँलाई पनि। नमस्ते न्युजलाई माया गर्नुहोला, हेर्दै गर्नुहोला र लाइक सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। निकै उत्कृष्ट ब्लकआउट बनाउँदै गलकुट B ले अङ्क 4 पुऱ्याएको छ भने गलकुट A को 11 4-11। सबै मिलेर 3 लाख पुऱ्याइदिनु होला है। थ्याङ्क यू भेरी मच सबैलाई। बल आउट फाइदा B लाई B को अङ्क 5 छ भने A को 11 5-11। यस्तो गेम हेर्न नि अल्छी लाग्यो भन्नुभएको छ। निकै उत्कृष्ट स्ट्राइकसँगै गलकुट A ले अङ्क 1 थप्दै 12 पुऱ्याएको छ भने गलकुट B को 5 12-5। सुरज मगर गाह्रो अल्छी लागेर है जानुभयो है। ओके फेरि अर्को गेममा जोडिनु है। बल आउट फाइदा A लाई A को अङ्क 13 छ भने B को 5 13-5। दर्शक पनि घट्दै जानुभयो त।
जोडिनु पर्यो नि हजुर हो जोडिनु पर्यो अर्को गेम बल आउट फाइदा एलाई 1 अङ्क 14 छ भने बीको 5 यो चौथो सेटमा गलकुट बीबाट पहिलो अफिसियल टाइम यस पछाडिको खेल बिरुवा भर्सेस निसिकोला बीच हुने भएकाले दुवै समूहका खेलाडीहरूलाई तयारी अवस्थामा रहेको लागि म हार्दिक अनुरोध गर्दछु पाली होइन सर हेर्दै हो भन्नुभएको थियो थ्याङ्क यू भेरी मच धन्यवाद अफिसियल टाइम आउट सर्भिसमा गलकुटे जर्सी नम्बर 4 राजन सुनारी यहाँले पनि कमेन्ट गर्नुभएको छ म पाल्पाबाट हेर्दैछु भन्नुभएको छ राम्रो छ है भन्नुभएको छ थ्याङ्क यू भेरी मच धेरै धेरै धन्यवाद नमस्ते न्युजमा स्वागत छ यहाँलाई बीबाट बल त सकिन फाइदा एलाई 1 अङ्क 15 बीको 5 15-5 भन्नुभएको छ ओके गलकुटीबाट बलको त सकिन फाइदा बीमा बीलाई अङ्क 6 छ भने 1-15 6-15 काले सुना हाई भन्नुभएको छ हाई कस्तो छ हजुरलाई नमस्ते बल आउट फाइदा एलाई 1 अङ्क 16 बीको 6 16-6 अहिलेको खेलेको केटाहरू के हो एम राणाले नमस्कार गर्नुभएको छ मेरो पनि धेरै धेरै नमस्कार र स्वागत गर्न चाहन्छु नमस्ते न्युजमा बल आउट फाइदा बीलाई बीको अङ्क 7 छ भने 1-16 जर्सी नम्बर 2 आउट जर्सी नम्बर 5 इन हजुरले खै त के पठाउनु भएको छ मैले देखिनँ कि गलकुट बीतर्फ है कमलजी जर्सी नम्बर मेरो कमेन्ट पढ्नु भन्नुहुन्छ अहिले फेरि मेरो त कमेन्ट नपढ्ने भन्नुहुन्छ खै त मैले देखिनँ त हजुरको कमेन्ट त्यसो म हेर्दैछु है त जर्सी नम्बर 6 आउट जर्सी नम्बर 4 इन कमल पौडेलमा पुनः गलकुट ईबाट खेलाडी परिवर्तन जर्सी नम्बर 3 आउट जर्सी नम्बर 8 इन पुनः ईबाट बल गर्न सकिन फाइदा बीलाई बीको अङ्क 8 1-16 क्वालिटी भिडियो यहाँले पनि मलाई पनि अल्छी लाग्यो भन्नुभएको छ ओहो सबैलाई अल्छी लाग्यो यो गेम यार रेकर्डै अफ गर्नु पर्ला जस्तो छ के काम भयो Vicky, powerful spiking goal to the jersey number 3